मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। कागले कान लगो भन्दाखेरि लाग्दा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि काम छ कि छैन यहाँ भनेर। महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्ड राँधी हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन 3 जना खटाएका। त्यति मात्र लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन। यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको सङ्ख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भेटियो भने, पाइयो भने, त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको त्यो निर्देश छ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको सङ्ख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भेटियो भने, पाइयो भने, त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको त्यो निर्देश छ। त्यो मापदण्ड बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। 1 2 3 केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छोएको अवस्था हो। र मृत्यु हुनेको सङ्ख्या ठुलो हुनु पर्थ्यो भनेको होइन, तर पनि कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या पनि यति होइन। यो मान्न परेको हो हामीले एउटा स्वास्थ्य सङ्गठनको त्यस मापदण्डको कारणले। त्यसर्थ हाम्रो उपचार विधि र यो हाम्रो प्रतिरोध क्षमता आदि कुराहरूको कारणले निधन हुनेको सङ्ख्या धेरै कम छ। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर। अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि। महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ। बहुतै दुःखका साथ, कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्। त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन।
मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ। काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिएको छ। खोइ पैसा भनेर हिजो मात्रै पनि म भाषण गरेको हेरिराखेका थिएँ। त्यो भाषण गरेको सुन्दाखेरि अचम्म लाग्यो। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षक आदि इत्यादि छानबिन हुन्छ, हिसाब किताब हुन्छ, त्यो जाँच हुन्छ। यस्तो हिसाब किताब मिलाएर खान कसलाई आउँदैन? त्यो त हामीलाई पनि आउँछ। अनि गर्नु के त उहाँलाई पनि आउँछ भने भनेको के? अनि जाँच्ने कसले त? जाँच्ने निकायले नजाँच्ने कसले जाँच्ने त? कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा। अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो। यहाँ फेरि अर्को कुरा, कसै गरे पनि त नहुने, यस्तो खालको कुरा हुन भएन। यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो। कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो। प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ। यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ। देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ। राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ। म त्यो स्पष्ट पार्न चाहन्छु। 2 वर्ष अगाडिसम्म तपाईँले सडकमा हिँड्दाखेरि पेटीमा कहिल्यै कपाल नकोरेको, कहिल्यै कपाल नधोएको, कहिल्यै कपाल ननुहाएको, जिउ कहिल्यै ननुहाएको, शरीरभरि घाउ भएको, सडकको पेटीमा लम्बसार परेको सैकडौँ मान्छे देख्नुहुन्थ्यो, यतै पनि त्यतै पनि त्यतै पनि। सडकभरि भिखमङ्गाहरू, बजारभरि भिखमङ्गाहरू, पसल अगाडि अगाडि भिखमङ्गाहरू, त्यस्तो देख्नुहुन्थ्यो। सडक बालबालिकाहरू देख्नुहुन्थ्यो सहरमा, प्लास्टिक टिपिरहेका, कुकुरसँग झगडा गरिरहेका, कुकुरसँग मिलेर बोरामा एउटै बोरामा सुतिरहेका बालबालिका देख्नुहुन्थ्यो। मान्छेका छोराछोरी, 21औं शताब्दीका मान्छेका छोराछोरीहरू कुकुरसँगै सडकमा बेहालसँग बेवारिसे अभिभावक विहीन भएर ती भोकै सुतेको, लम्बसार परेको तपाईँ हामीले देख्थ्यौँ। आज त्यस्तो बालबालिका देख्नु परेको छ र त्यस्तो बालबालिका सडकमा सरकार छ हेर्नका लागि, किनभने तिनको पनि सरकार हो। मैले प्रधानमन्त्री हुने बित्तिकै घोषणा गरेको थिएँ, यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। खाना र आवास बिना नेपाली अलपत्र परेर त्यसरी बस्नु पर्दैन। रुकुम घटना दुःखद घट्यो, त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होलान्, फिलिङ्स होलान्, भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो के भयो, जसरी भए पनि मानिसहरू मारिए। यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र? सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेको छ, मुद्दा चलाएको छ,
थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजेको छ र सरकारले, गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले, अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले, अथवा सामान्य घटना हो भनेको छ र सरकारले, यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले। सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो अपराधिक घटना गर्नेहरूमाथि कारबाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ। अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ? एक ठाउँमा क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो। एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन 3 जना खटाएका। त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्। त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो, किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो। 2 जना खटाएपछि पर्याप्त हुनुपर्ने 3 जना खटाएको छ। तर 3 जना अपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेका छ। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर, त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन्, के पढ्छन्? अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाग्दा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तै पनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि काम छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न। तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु,
हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्डर आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त, सही गरौँ, ठिक छ, तपाईहरुको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोधेको थिएँ। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक छ, ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्न पर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढङ्गले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो। त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर, अध्ययन गरेर, हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी, त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ, 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देशहितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिइनँ, छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ, यदि कसैले सक्नुहुन्छ भने।
त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन् भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु। यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ। धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यसकारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ।